सम्पूर्णलाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भएको छु म नेत्रबहादुर कार्की। अहिले म रवि लामिछानेको जीवनीलाई छोटकरीमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यहाँहरूले सुनेर साथ दिनुहुनेछ, हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। सुरु गरौँ आजको यो बायोग्राफी। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। राजनीतिमा प्रवेश गर्नु अघि उनी नेपालको एक टेलिभिजन प्रस्तुता थिए। सन् 2013 अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घन्टाभन्दा बढी समय टेलिभिजनमा अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका थिए। उनले पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाउँथे। विक्रम सम्बत 2076 साल भाद्र महिनामा उनका सहकर्मी शालिग्राम पुरा सैनिकको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई पक्राउ गरी अदालतमा पेश गरिएको थियो। पछि जनदबाव र यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5,00,000 रुपियाँ धरोहरीमा रिहाई गरेको थियो। रवि लामिछानेको अहिले जुन छवि बनेको छ, यसमा राजनीतिमा जाने बित्तिकै सामान्य भ्रष्टाचार र विसङ्गतिका विरुद्धमा क्रियाशील हुन्छु भन्न र राजनीति टोपी लगाएर राजतन्त्र अर्थात् अरू कुनै पनि राजनीतिक मुद्दाहरूमा मुख खोल्न उनी जस्तो व्यक्तित्वले निकै सोच विचार गर्नुपर्ने हुन्छ। इस्वी सम्बत 5 सेप्टेम्बर 1974 भक्तपुरमा जन्मिएका रवि लामिछाने आज कुनै परिचयका आदि छैनन् वा उनलाई कुनै परिचय चाहिँदैन। उनी मिडियाकर्मी सँगै अमेरिकाको बसाइपछि नेपाल फर्किएर फेरि मिडियालाई सञ्चालन गरी आफ्नो करियरलाई अघि बढाई र अहिले उनी पार्टीगत छन्। भिरकोटी स्कुलबाट एसएलसी पास गरिसकेपछि रत्न राज्य क्याम्पसबाट उनले ब्याचलर पढाइ सकाएर उनले आफ्नो उच्च शिक्षा आफ्नो ग्रायसी समस्या अर्थात् कारणले गर्दा अघि बढाउन सकेनन्। त्यसपछि उनी अमेरिका त छँदैछ, अमेरिकामा करिब 11 वर्षको बसाइपछि उनी फेरि आफ्नो देश नेपाल फर्किएका हुन्। त्यतिखेर नेपालमा आउनुभन्दा अगाडि उनको श्रीमती ईसा लामिछानेसँग सम्बन्ध विच्छेद भइसक्ने अवस्थामा थिए र अन्तिममा उनको सम्बन्ध विच्छेद नै भयो र अहिले उनी आफ्नो दोस्रो पत्नी अर्थात् श्रीमतीको साथमा बसिरहेका छन्। उनले आफ्नो करियरको सुरुवात इमेज टेलिभिजनबाट सुरु गरेका थिए। पछि उनी अमेरिका पलायन भएर 11 वर्षको अमेरिका बसाइमा उनले अमेरिकामा एउटा फास्ट फुड रेस्टुरेन्टमा व्यवस्थापकको भूमिकामा काम गरेका थिए। त्यसपछि उनले नेपाल फर्किएर पुनः न्युज 24 टेलिभिजनमा आबद्ध भएर काम गर्न लागेका थिए। रवि लामिछानेको नाममा सन् 2013 गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा एउटा रेकर्ड बनेको छ। त्यो रेकर्ड भनेको यो टेलिभिजनको लागि उनले निरन्तर करिब 64 घन्टा लामो प्रसारण गरेका थिए। त्यो प्रसारण निरन्तर रहेको थियो। त्यही प्रसारणका कारणले गर्दाखेरि उनको नाम गिनिज अफ द वर्ल्ड रेकर्ड दर्ज भएको छ। उनले प्रमाणपत्र समेत पाएका छन्। रवि लामिछानेसँग सँगसँगै स्कुल जीवनमा साथी भएको ईसा श्रेष्ठ पछि ईसा लामिछाने भइन्, यानकि रवि लामिछानेको प्रथम श्रीमती अहिले उनी पूर्व श्रीमती भइसकेकी छिन्। किनभने अहिले उनको डिभोर्स भइसकेको छ अर्थात् सम्बन्ध विच्छेद भएको छ, तर अहिले उनको साथमा दुईटी छोरीहरू छन्। उनी अमेरिकामा नै बस्दै आइरहेकी छिन् भने रवि लामिछाने दोस्रो श्रीमतीको साथमा नेपालमा बस्दै आइरहेका छन्। उनी अहिले निकिता पौडेलसँग काठमाडौँमा बस्दै आइरहेका छन्। निकिता पौडेलसँगको दोस्रो विवाहपछि अहिले उनको दाम्पत्य जीवन सुखद रहेको छ। यसै क्रममा उनी अहिले पोलिटिकल पार्टी समेत खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट राजनीति वित्तमा चर्चामा रहेका छन्। अहिले उनी टेलिभिजनबाट टाढा रहेका छन्। अमेरिकामा राम्रो जागिर राम्रो सेवा सुविधालाई छोडेर नेपाल फर्किएपछि नेपालमा उनले अत्याधिक माया स्नेह पाएका छन्। नेपालीहरूको यो माया र सद्भावले गर्दा नै रवि लामिछानेले अमेरिका नै बिर्सिएर यो मायाकै कारण आज नेपालमा आफैले राजनीतिक दल खोलेर प्रतिनिधि सभाको निर्वाचनमा 2 पटक नै उम्मेदवार बनेर सर्वप्रिय मत अर्थात् धेरै लोकप्रिय मत सहित विजय भएर नेपालकै उच्च पद उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा 2 पटक शासन सम्हालिसकेका छन्। शासन सत्तामा समेत पुगिसकेका छन्। नेपालमा यही नेपालीहरूको माया सद्भावले गर्दा नै आज उनी यो स्थानमा पुग्न सफल भएका हुन्। उनले पटक पटक भन्ने गरेका छन्, मैले धेरै कुरा लिएँ, अब देश र जनताको लागि नै केही काम गरेर देखाउने दिन समय आयो भन्दै काम गर्ने अठोट गरिरहेका छन्। तर पुराना दलहरूले उनलाई
अघि बढ्न नदिनको लागि अनेकौँ अडचनहरू खडा गरे गर्दै आइरहेका छन्। हेर्न बाँकी छ कि अब राजनीतिमा उनको करियरलाई कसरी अगाडि बढाउन चाहन्छन्, किनभने नेपालको राजनीति नै सोचेको जस्तो छैन। नेपालको राजनीति एउटा फोहोरी खेल बन्दै गइरहेको छ। नेपालको राजनीति नेपालका राजनीतिज्ञहरूले बेग्लै खालको बनाइसकेका छन्। यसलाई नयाँ धारमा फरक दृष्टिकोणमा लिई आउन साँच्चिकै एउटा चुनौती रहेको छ। रवि लामिछाने हिजोको दिनमा जसरी बोल्थे टेलिभिजनमा पर्दा पछाडि वा पर्दा अगाडि, आज त्यो पर्दा छैन। आज उनी जनतासँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। त्यस्तो बेलामा एउटाले अर्कोलाई आरोप लगाउने, गाली गर्ने, एउटाले अर्कोलाई गल्ती गराउने, गल्ती देखाउने, भ्रष्ट भन्ने, अपराधी भन्ने, अब त्यो खुलमखुल्ला गाली गुलज गर्ने अवस्था आइ नै सकेको छ। त्यस्तो अवस्थामा यो भूमिकामा रवि लामिछानेलाई नेपालीहरूले, नेपाली जनताले के कसरी माया गर्छन्, साथ दिन्छन्, कसरी सपोर्ट गर्छन्, ती कुराहरू भने हेर्न बाँकी नै छन्, भने ती कुरा देख्न बाँकी नै छन्। अहिलेलाई हाम्रा कुरा यति नै। धन्यवाद।